ग्रेटर नेपालको नक्सामा सुगौली सन्धि र अघिको नेपाल र पछिको नेपाल स्पष्ट छुट्याएको छ। त्यो बालेन शाहले अफिसमा टाँगेको नक्सा हेर्नुहोस्, त्यहाँ सुगौली सन्धि अगाडिको र सुगौली सन्धि पछिको नेपालको स्पष्ट देखिन्छ। तर भारतको नयाँ संसद भवनमा रहेको मुरान नक्सामा कुनै ढङ्गले पनि अहिलेको र पहिलेको भनेर नछुट्याइकन समान रङमा वर्तमान भारतकै अङ्ग जसरी देखाइएको छ। भारतको नयाँ संसद भवनको उद्घाटनपछि भारतका संसदीय मामिला तथा कोइला मन्त्रीले ट्विट गर्दै भने, अखण्ड भारतको नक्सा राखेर ट्विट गर्दै त्यसको वर्णन गर्दै भने संकल्प स्पष्ट छ अखण्ड भारत, संकल्प स्पष्ट छ अखण्ड भारत। के भारतीय यो मन्त्रीको यो संकल्प नेपाललाई स्वीकार्य छ? पञ्चायत आयो, पञ्चायत गयो, बहुदलको व्यवस्थाको पुनर्स्थापना भयो, त्यसपछि फेरि नयाँ संविधान बन्यो। तर नेपालले आफ्नो असंलग्न परराष्ट्र नीतिको मान्यताबाट आफूलाई कहिले पनि पछाडि हटाएको छैन र जहिले पनि त्यसले एउटा स्थिर र गतिशील परराष्ट्र नीतिमा, एउटा असंलग्न परराष्ट्र नीतिमा, सन्तुलित परराष्ट्र नीतिमा जोड दिँदै आएको छ। तर केही समय यता नेपालको परराष्ट्र नीतिमा खलबल उत्पन्न हुन थालेको अनुभव हुन थालेको छ। भर्खरै भारतको प्रधानमन्त्रीजीको भ्रमण सम्पन्न भयो। त्यो भ्रमणमा उहाँ महाकालमा जानुभयो, पूजा गर्नुभयो, त्यो उहाँको व्यक्तिगत अधिकारको कुरा हो, म त्यसमा धेरै अहिले टिप्पणी गर्न चाहन्न। तर त्यहाँ हाम्रो प्रधानमन्त्री, हाम्रा मन्त्रीहरूले गेरुवा वस्त्र लाएपछि हुँदा अब त हाम्रो राजदूतले पनि विचारमा समेत गेरुवा वस्त्र धारण गर्न थालेको देखिँदैछ। कान्तिपुर जुन 22 अर्थात् को कान्तिपुर दैनिक र यी कान्तिपुरमा जेठ 21 को, यही जेठ 21 को, जेठ 29 को कान्तिपुर दैनिकमा र यी कान्तिपुरमा चाहिँ हाम्रो भारत स्थित हाम्रा राजदूत शङ्कर शर्माको इन्टरभ्यू आएको छ। त्यो इन्टरभ्यूमा उठाएका, उहाँले व्यक्त गर्नुभएका केही कुराहरूले वास्तवमा नेपालको परराष्ट्र नीति के हुन लागेको हो र सरकारले उहाँलाई कस्तो निर्देशन दिएको हो, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग भेट हुँदा उहाँका कस्ता छलफल भए भन्ने कुराको एउटा आशंका उत्पन्न भएको छ। उहाँले आफ्नो इन्टरभ्यूमा भन्नुभएको छ, यो मसँग छ, यो उहाँको अनलाइन इन्टरभ्यू, त्यसको कपी र अर्को उहाँले कान्तिपुरमा दिनुभएको, यो दुइटै मसँग यहाँ अगाडि छ सभामुख महोदय। र त्यहाँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि घुमाएर उहाँले हिन्दू राष्ट्रको वकालत गर्नुहुन्छ र अर्को एउटा आपत्तिजनक शब्द के भन्नुहुन्छ भन्दा त्यो हिन्दू राष्ट्रको कुरालाई आफ्नो तर्फबाट आफ्नो भाषा जस्तो बनाएर मानिसहरू यसो भन्छन् भन्ने ढङ्गले उठाउनु भएको छ र नेपालको धर्मनिरपेक्षताको जुन नीति छ त्यसमाथि प्रश्न खडा भएको छ। त्यसै गरी जस्तो म उदाहरणसहित भन्छु, भारतसँगको हाम्रो सम्बन्ध, उहाँको एन्सर, भारतसँगको हाम्रो सम्बन्ध गहिरो छ, व्यापक छ, परम्परागत प्राचीन विषयमा आधारित पनि छ। यसलाई गहिरो हेर्ने हो भने नेपालको सबै क्षेत्रको सम्बन्ध भारतसँग छ। अस्ति नै हेऱ्यौँ, भ्रमणमा कतिजना सचिव आउनुभएको थियो, प्रायः सबै आर्थिक र सामाजिक क्षेत्रको लिङ्क भारतसँग छ। नेपाल हिन्दू राष्ट्र हो, त्यो नै विशेष सिनारी हो, त्यसलाई जोगाउन सकेको भए राम्रो भन्छन् धेरै नेपाली। नेपालको पूर्व, पश्चिम र दक्षिणतिरको समुदायलाई हेर्ने हो भने पनि उनीहरूको धार्मिक, सामाजिक, साम्प्रदायिक सम्बन्ध सीमापारी देखिन्छ। र अर्को एक ठाउँमा पनि उहाँ के हुन्छ भन्दाखेरि यो नेपाल चाहिँ हिन्दू राष्ट्र, नेपाल हिन्दू राष्ट्र हो, त्यो नेपालको विशेष चिनारी हो, त्यसलाई जोगाउन सकेको भए राम्रो हुन्थ्यो भन्ने सबैको धारणा देखिन्छ। यो नेपालको राजदूतले भन्ने विषय हो। यो नेपालको संविधानमा धर्मनिरपेक्षताको कुरा छ, तर राजदूत त्यहाँ गएर धर्मनिरपेक्षताको कुरा गर्नुहुन्छ। बीआरआईलाई उहाँ माने लोन ट्र्याप्ड भन्नुहुन्छ। बीआरआईको लोनको विश्वव्यापी रूपमा यस्तो आलोचना भएको छ, त्यसबारेमा हामीले सोच्नुपर्छ भन्नुहुन्छ। नेपालले त्यो एग्रिमेन्ट गरेको छ बकेदा साथ बीआरआईको बारेमा। त्यसै गरी उहाँले यो इन्टरभ्यूमा भनेका, व्यक्त गरेका विचारहरूले केही प्रश्नहरू खडा भएका छन्, म ती प्रश्नहरू यहाँ उठाउन चाहन्छु। र इपिजीको प्रतिवेदनबारे पनि उहाँको भनाइ त्यस्तै छ। के इपिजी प्रतिवेदन प्रबुद्ध व्यक्ति समूहबारे राजदूतले व्यक्त गरेको विचारले नेपाल सरकारको प्रतिनिधित्व गर्छ भने यो अत्यन्त आपत्तिजनक र खेदजनक छ। होइन भने इपिजी प्रतिवेदनबारे, नेपालको इपिजी प्रतिवेदनबारे नेपाल सरकारले संसदलाई आफ्नो स्पष्ट दृष्टिकोण बताउनु परोस्, त्यो यो विषयमा स्पष्ट पारोस्। 2, के सरकारको दृष्टिकोण हिन्दू राष्ट्रको नारालाई प्रेरणा प्रोत्साहन दिने हो? धर्मनिरपेक्षताबारे नेपाल सरकारको दृष्टिकोण के हो? यो संसदलाई स्पष्ट पारियोस्। के नेपाल हिन्दू राष्ट्र भए मात्रै दुई देशको सम्बन्ध राम्रो हुने हो? त्यसो हो भने 2046 सालभन्दा अगाडि त हिन्दू राष्ट्र थियो, 46 सालमा किन नाकाबन्दी लगाएको? किन त्यो बेला राम्रो सम्बन्ध हुन सकेन? यसको जवाब चाहियो। 14 महिना पछि मात्र भारतीय विदेश मन्त्रीसँग हाम्रो राजदूतको भेट भयो। के यो नेपालप्रतिको व्यवस्था र हेराइ होइन? यहाँ भारतीय राजदूतले घर घर डुलेर हाम्रा प्रधानमन्त्रीको क्वार्टरमा भने क्वार्टरमा, अफिसमा भने अफिसमा, पूर्व प्रधानमन्त्रीको घर घरमा भेटेर हिँड्छन्। तर हाम्रो यो नीति, हाम्रो परराष्ट्र नीति
कसरी विदेश सम्बन्धलाई सञ्चालन गर्ने नीति स्पष्ट नभएको हुनाले 14 महिनापछि बल्ल हाम्रो राजदूतले त्यहाँको विदेश प्रधानमन्त्रीसँग नि होइन विदेश मन्त्रीसँग भेट भए त्यसबारेमा पनि उहाँको एन्सर स्ट्रङ छैन। त्यसैले यो के हो, यो हेपाइप्रति हाम्रो प्रतिरोध किन हुँदैन? यसबारे नेपाल र आफ्नो पक्ष राजदूतले किन राख्न नसकेको? जे भयो ठिकै भयो भन्ने भनाइ हो राजदूतको। अर्को प्रश्न मेरो, चीनको BRI बारे राजदूत शङ्कर शर्माले भनेको कुरा नै के नेपालको दृष्टिकोण हो? यो अभिव्यक्ति त कूटनीतिक दृष्टिकोणले पनि आपत्तिजनक भयो। एउटा मित्र देशको लागि नियुक्त भएको राजदूतले अर्को मित्र देशको नीतिबारे जुन विषयमा स्वयं नेपालले चीन सरकारसँग सहमति गरेर छलफल गर्दैछ त्यसबारे अर्को प्रतिद्वन्दी राष्ट्रको राजधानीमा बसेर त्यहाँ नियुक्त भएको राजदूतले यसरी बोल्न मिल्छ? राजदूतको यो अभिव्यक्ति र BRI बारे नेपालको दृष्टिकोण, यो विषयमा दृष्टिकोणबारे यो संसदमा स्पष्ट पारियोस्। भारतको नयाँ भवनमा राखिएको नक्साबारेको राजदूतको अभिव्यक्ति पनि ठिक भएन। के भारतले दिएको परिभाषा नेपालले स्वीकार गरेको हो? राजदूतको भने आफैमा अन्तर। नेपालले भारतको नयाँ भवनमा राखिएको नक्साबारेको राजदूतको अभिव्यक्ति पनि ठिक भएन। के भारतले दिएको परिभाषा नेपालले पनि स्वीकारेको हो? राजदूतको भनाइ आफैमा अन्तर्विरोधयुक्त छ। यसबारे नेपाल सरकारको दृष्टिकोण के हो? संसदलाई स्पष्ट पारियोस्। नेपालले यस विषयमा दृष्टिकोण स्पष्ट बनाउनै पर्छ। ग्रेटर नेपालको नक्सामा सुगौली सन्धि र अघिको नेपाल र पछिको नेपाल स्पष्ट छुट्याएको छ। त्यो बालेन शाहले अफिसमा टाँगेको नक्सा हेर्नुहोस्, त्यहाँ सुगौली सन्धि अगाडिको र सुगौली सन्धि पछिको नेपालको स्पष्ट देखिन्छ। तर भारतको नयाँ संसद भवनमा रहेको मुरान नक्सामा कुनै ढङ्गले पनि अहिलेको र पहिलेको भनेर नछुट्याइकन समान रङमा वर्तमान भारतकै अङ्ग जसरी देखाइएको छ। भारतको नयाँ संसद भवनको उद्घाटनपछि भारतका संसदीय मामिला तथा कोइला मन्त्रीले ट्विट गर्दै भने, अखण्ड भारतको नक्सा राखेर ट्विट गर्दै त्यसको वर्णन गर्दै भने सङ्कल्प स्पष्ट छ अखण्ड भारत, सङ्कल्प स्पष्ट छ अखण्ड भारत। के भारतीय यो मन्त्रीको यो सङ्कल्प नेपाललाई स्वीकार्य छ? दिल्लीमा भएको पत्रकार सम्मेलनमा बोल्दै भारतीय विदेश मन्त्री एस जयशङ्करले भने नेपाल जस्ता मित्र देशको चित्त बुझेको छ भने के साँच्चै नेपालको चित्त बुझेको हो? यो नक्साबारे कुराकानी गर्दा भारतको एकजना मन्त्री ऐतिहासिक र सांस्कृतिक नक्सा भनेर विरोध उत्पन्न भएपछि ढाकछोप गर्न खोज्छन्, तर अर्को मन्त्री त्यही नक्सा राखेर सङ्कल्प स्पष्ट छ अखण्ड भारत भनेर विद्युतीय माध्यममा ट्विट गर्दै भविष्यमा अखण्ड भारत बनाउने उद्देश्य व्यक्त गर्छन्। कुन चाहिँ भारतीय मन्त्रीको कुरा सही हो? वर्तमान भारतीयकै नक्सा जस्तो गरी लेखिएको उक्त नक्सा हेर्दा जो पनि भ्रममा पर्छ र त्यसलाई अहिलेकै भारत ठान्छ। यस्तो नक्साप्रति हामी मौनता, देशको स्वाधीनताप्रति हाम्रो मौनता देशको स्वाधीनताप्रतिको व्यवस्था हो। त्यसैले यस नक्साप्रति विरोध जनाउँदै नेपाल सरकारले भारत सरकारलाई तत्काल कूटनीतिक नोट पठाएर संसदलाई जानकारी दिन माग गर्दछु। अर्को कुरा, प्रधानमन्त्रीले देश र संसदलाई ढाँटुमा गलत जानकारी दिनु हुँदैन। उहाँले यही संसदमा उभिएर भन्नुभएको थियो लिम्पियाधुरा कालापानी छोडेर जमिन साट्ने कुरा भएको छैन, मेरो मुखबाट निस्केकै छैन। त्यो त केही विशेषज्ञहरूको भनाइ हो भनेर चर्चा मात्र गरेको हुँ। के सत्य त्यही हो? त्यसमै तपाईँ आफैले पत्रकार सम्मेलन भनेर भनेका कुराहरू के हुन्? म 5 वटा पत्रिका यहाँ मसँग छ, त्यसको कटिङ त्यसको हेडिङमा छ। उहाँले दिल्लीमा प्रधानमन्त्रीसँग भेट भएपछि नेपालीहरूको पत्रकार सम्मेलन राखेर विकल्पको बारेमा छलफल भएको छ भनेर भन्नुभएको छ। तर यहाँ यो त विशेषज्ञको कुरा हो, मैले उच्चारणै गरेको छैन भनेर भन्नुभएको छ। त्यसैले सभामुख महोदय यी विषयहरूमा सरकारको स्पष्ट जवाफ आओस्, नत्र भने हामीले यो विषयलाई अत्यन्त गम्भीरताका साथ अगाडि बढाउन थप पाइला चाल्नु पर्ने हुन्छ। म अहिले यति नै भनेर सरकारको यी विषयमा सरकारको ध्यान आकर्षण गर्दछु र स्पष्ट जवाफको माग गर्दछु। धन्यवाद।